तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सभामुख अग्निप्रसाद सापकोटासँग भेटघाट बाक्लै। माओवादी केन्द्रीय सदस्य तथा पूर्व मेयर तामाङ नेकपा एमालेमा प्रवेश। सांसदमा प्रदीप गिरी बोल्ने भनेपछि सांसद पर्खिएर बस्थे। सिट बाँडफाँडलाई लिएर सत्तारूढ गठबन्धनभित्र निकै ठुलो खटपट। एक हप्ताभित्र सिट बाँडफाँड टुङ्गो लाग्छ, काङ्ग्रेसले मेरो गोरुको बाह्रै टक्का भनेको छैन लिलामुढी पोखरेल। माओवादीले माग्यो 60-70 सिटको हाराहारी। सबैको चित्त बुझाउन प्रचण्डको गोजीबाट निस्कियो विधान विपरीत 21 सदस्यीय पदाधिकारी। मतदाता रिजाउन घोषणा पत्रको तयारीमा सम्पूर्ण दलहरू। प्रचण्ड र माधव कुमार नेपाल देउबाको कमलरीमा बस्न गएको एमालेको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिए काङ्ग्रेसलाई यस्तो चेतावनी, यदि आफूले भनेजटी सिट नपाए जे पनि हुन सक्छ, अब नेतृत्वको माओवादीको हातले लिन्छ। माओवादी बिना यो देश अपुरो छ। चारैतिरबाट घेराबन्दीमा परेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। अब हार्ने निश्चित भएपछि एकाएक खनिन थाले राजनीतिक दलहरूप्रति। गठबन्धनलाई केही हराउन सक्ला त एमाले अझै पनि दम्ब र अहङ्कार उस्तै। र राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 2 विधेयक प्रमाणीकरण, नागरिकता विधेयकबारे दिइन् यस्तो प्रतिक्रिया, अब के होला? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै छ के भन्न चाहनु छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले 12 राजनीतिक दलहरूलाई छलफलका लागि बोलाएको छ। हाल प्रतिनिधि सभा तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 12 दललाई छलफलमा बोलाइएको हो। छलफल बिहान 11:30 बजेबाट निर्वाचन आयोगको कार्यालय कान्तिपथमा सुरु भएको छ। मङ्सिर 4 हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको तयारी र आचार संहिताबारे छलफल गर्न बोलाइएको निर्वाचन आयोगले जानकारी दिएको हो। यसअघि निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रारम्भिक खाका राजनीतिक दलहरूलाई दिइसकेको छ। त्यसमा केही आवश्यक सुझाव भए समेटेर पास गर्न छलफल राखिएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै निर्वाचन आयोगले चुनाव सम्पन्न गराउन अनुमानित 10 अर्ब बजेट लाग्ने भन्दै अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाइसकेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले तत्काल वामपन्थी एकता नहुने स्पष्ट पारेका छन्। पार्टी प्रशिक्षणको लागि गुल्मी पुगेका नेता झलनाथ खनालले तत्काल वामपन्थी एकता सम्भव नभएको बताएका हुन्। उनले वामपन्थी एकताका लागि ठुला पार्टी नै इच्छुक नभएको हुनाले एकता सम्भव नभएको स्पष्ट पारेका छन्। उनले नेकपा एमालेसँग पार्टी एकता नहुने तर माओवादीसँग भने एकताको कुरा चलिरहेको खनालको दाबी छ। त्यस्तै उनले आफूले कुनै पदका लागि बार्गेनिङ नगरिरहेको पनि बताएका छन्। तपाईँको नजर राष्ट्रपतितिर हो रे नि त भन्ने पत्रकारहरूको प्रश्नमा उनले भने आफूले कुनै पदमा बार्गेनिङ नगरेको र पदका लागि दौडधुप समेत नगरेको स्पष्ट पारेका छन्। साथै यता भने सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा दिउँसो 1 बस्ने कार्यसूची रहेको छ। आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। यसअघि हिजोका लागि तय गरिएको बैठक स्थगित गरेर आजको लागि आह्वान गरिएको हो। गिरीको निधनकै कारण हिजोको बैठक स्थगित गरिएको थियो। आज राष्ट्रिय सभाको बैठकमा पनि प्रतिनिधि सभाका सदस्य गिरीको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठक दिउँसो 1 बजे सुरु हुने सांसद सचिवालयले जानकारी दिएको हो।
दर्शक महानुभाव त्यसगरी नेपाल एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले प्रतिनिधि सभा निर्वाचन गुल्मी क्षेत्र नम्बर 2 बाट लड्ने बताएकी छन्। हिजो आइतबार जिल्ला सदरमुकाम तमगासमा पार्टीका अगुवा कार्यकर्ता प्रशिक्षणमा झाँक्रीले गठबन्धनबाट उम्मेदवार बनेर नेकपा एमालेको 25 वर्षदेखिको विरासत तोड्ने बताएकी हुन्। गुल्मी क्षेत्र नम्बर 2 हामीले 25 वर्ष पुरानो विरासत तोड्ने दिन नजिकै आएको छ, यसर्थ एक ढिक्का भएर निर्वाचनमा जुट्नुहोस् उनले भनेकी छन्। झुटा आश्वासनले गुल्मीका जनता आजित भएकाले विकल्प खोजेको भन्दै उनले त्यसको छिनुफानो मङ्सिर 4 निर्वाचनले गर्ने दावी गरेकी छिन्। एमालेतर्फ सङ्केत गर्दै उनले कसै कसैलाई आफ्नो विरासत गुम्ने खतरा भएपछि छटपटि भएको समेत बताएका छन्। गुल्मी 2 बहालवाला सांसद गोकर्ण विष्ट नेकपा एमालेका सचिव हुन्। पछिल्लो 4 चुनाव लडेका विष्ट पहिलो संविधान सभा निर्वाचन 2064 बाहेक निर्वाचित भइरहेका छन्। उनी यो पटक पनि उम्मेद्वार बन्ने निश्चित देखिएको छ। विष्ट र रामकुमारी झाँक्री लामो समय एमालेमै रहेका थिए, तर भदौ 2078 नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीमा झाँक्री सचिव रहेकी छिन्। यो पटक विष्टसँग प्रतिस्पर्धा गर्नु अघि रामकुमारी झाँक्रीले टिकटका लागि सत्ता गठबन्धनमा सहमति जुटाउनुपर्छ, यो क्षेत्रमा नेपाली काङ्ग्रेसका डा दामोदर भूषाल पनि आकाङ्क्षी रहेका छन्। सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाए कडा प्रतिस्पर्धा हुने स्थानीय निर्वाचनको मतपरिणामले देखाउनेछ। स्थानीय निर्वाचन 2079 वडा अध्यक्षको मतका आधारमा गुल्मीमा नेकपा एमाले सबैभन्दा बलियो दल हो। एमाले 31,253 मत पाएको छ भने झाँक्रीको दल एकीकृत समाजवादीले मत जम्मा 658 पाएको छ। मत त्यसैगरी तर सत्तारूढ गठबन्धनमा रहेको नेपाली काङ्ग्रेसको 29,821 मत र माओवादी केन्द्रले 1,841 मत मात्रै पाएको थियो। दर्शक महानुभाव त्यसगरी आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति नजिकै गर्दा प्रमुख राजनीतिक दल घोषणापत्र मसुदाको आन्तरिक तयारीमा जुटेका छन्। 4 हुने निर्वाचनमा मतदाता आकर्षण गर्न राजनीतिक दलहरूले घोषणापत्र बनाउने गृह कार्य थालेका हुन्। उनीहरू पार्टीभित्र छलफल गर्दै घोषणापत्र मसुदा तयारी समिति गरी सोको आन्तरिक तयारीमा जुटेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी नेसपा, लोसपा सहित साना दल समेत घोषणापत्र मसुदाको आन्तरिक तयारीमा जुटेका छन्। यी राजनीतिक दलले विगतमा निर्वाचनमा घोषणापत्र मार्फत जनताका माझमा गरेका प्रतिबद्धता पुरा नगरेका कारण आलोचना हुँदै गर्दा पुरानै योजना तथा पुरा गर्न नसकिने योजनाका साथ सुन्दर, मिठो एवं गहकिलो नारासहितको घोषणापत्रको मसुदा गरिरहेका छन्। शिक्षा, स्वास्थ्य, सडक, बिजुली, खानेपानी, रोजगार, शान्ति, सुरक्षा लगायतका विषयमा केन्द्रित भई मसुदा तयारी गरिरहेको बताइएको छ। यिनै विषयलाई प्राथमिकता दिएका राजनीतिक दलले अन्य महत्त्वपूर्ण गौरवका आयोजनालाई समेत आफ्नो घोषणापत्रमा समेट्ने बताएका छन्। एमाले सचिव योगेश भट्टराईले घोषणापत्रमा समेट्नुपर्ने विषयमा आफूले सुझाव सङ्कलन गरिरहेको बताएका छन्। एमाले वरिष्ठ उपाध्यक्ष पोखरेल ईश्वर पोखरेलको संयोजकत्वमा गठन भएको घोषणापत्र मसुदा समितिमा सुझाव बुझाउने उनले बताएका छन्। सचिव भट्टराईले संघ प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरिरहेको बताउँदै घोषणापत्रमा समेत सोही अनुसारका समृद्धिका योजना समेटेको बताएका छन्। पार्टीले तयार पार्ने चुनावी घोषणापत्र मुलुकमा विद्यमान चुनौतीलाई सामना गर्न सक्ने, जनपक्ष र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्न सक्ने खालको हुने भट्टराईले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश रण महतले आफू घोषणापत्रको मसुदाका साथै 5 सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडको तयारीमा जुटेको जानकारी दिएका छन्। सिट बाँडफाँड भएसँगै जनताको चाहना आवश्यकतालाई मध्यनजर गर्दै काङ्ग्रेसले घोषणापत्र तयारी गर्ने सार्वजनिक बताएका छन्। साथै माओवादी केन्द्रले हालै पदाधिकारीको टुङ्गो लगाउँदै घोषणापत्रको मसौदा तयार गर्न वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको छ। सो समितिले सुझाव सङ्कलन गर्न सुरु गरेको छ। विभिन्न तहका पार्टी, कमिटी, विभाग, जनवर्गीय सङ्गठन लगायतबाट सुझाव सङ्कलन गर्दै चुनावी घोषणापत्रलाई अन्तिम रूप दिने तयारी माओवादीले गरेको छ। माओवादी केन्द्रका सचिव एवं घोषणापत्र मसौदा समितिका सदस्य गणेश शाहले सुझाव सङ्कलन गर्ने काम सुरु भएको बताएका छन्। साथै उता भने एकीकृत समाजवादीका उपाध्यक्ष धर्मनाथ शाहले आगामी बैठकबाट घोषणापत्र मस्यौदा समिति गठन हुने बताएका छन्। आगामी निर्वाचनको रणनीति तय गर्ने तयारीमा रहेको एकीकृत समाजवादीले पुरा गर्ने नसकिने योजना राखेर भरम छर्ने काम गरेको बताएका छन्।
जसपा कार्यकारी समितिका सदस्य एवं प्रवक्ता मनीष सुमनले आफूले उठाउँदै आएको पुराना मुद्दाका साथै केही नयाँ योजना सहितको घोषणा पत्र तयार गर्ने बताएका छन्। अहिले पार्टीले संगठन निर्माण महत्त्वपूर्ण निर्णय गरेको बताउँदै उनले अबको बैठकबाट घोषणा पत्र मस्यौदा समिति गठन गरेर त्यसमा छलफल हुने जानकारी दिएका छन्। त्यसैगरी लोकसभाले भने अहिलेसम्म घोषणा पत्र मस्यौदा समिति गठन गरेको छैन, आगामी बैठकबाट घोषणा पत्र मस्यौदा समिति गठन गर्ने तयारी गरिएको लोकसभाले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका सहयोगीकी छोरीको कार बम विस्फोटमा परेर मृत्यु भएको छ। 29 वर्षीय दारिया दुगिनाको मस्कोको बाहिरी क्षेत्रमा स्थित सडकमा भएको विस्फोटमा परेर मृत्यु भएको हो। घटनाको अनुसन्धान गरिरहेको समितिले यसबारे जानकारी दिएको बिबिसीले उल्लेख गरेको छ। उनका पिता रुसी दार्शनिक एलेक्सान्डर दुगिनलाई पुटिनको मस्तिष्कका रूपमा चिन्ने गरिन्छ। दारिया नियोजित आक्रमणको निशानमा बनेको हुन सक्ने जनाइएको छ। उनका पिता एलेक्सान्डर अति राष्ट्रवादी दार्शनिक हुन् र उनी राष्ट्रपति पुटिनको नजिक रहेको विश्वास गरिन्छ। दारिया र एलेक्सान्डर शनिबार बेलुका एक कार्यक्रममा सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो आइतबार दुईवटा विधेयक प्रमाणीकरण गरेकी छन्। सङ्घीय संसदले दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि आएका दुईवटा विधेयक आइतबार राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेको राष्ट्रपतिका कार्यालय प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपति भण्डारीले नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 संशोधन गर्न बनेको विधेयक र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेकी हुन्। साथै उता राष्ट्रवादी तथा देशभक्त नेताहरू समूहले 2047 सालको संविधान राष्ट्रिय अभियानले नागरिकता विधेयक प्रमाणीकरण नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको छ। विधेयकको विरोधमा अभियानले आइतबार राष्ट्रपति कार्यालय अघि धरना दिने घोषणा पनि गरेको थियो र धरना पनि दिएको थियो। अभियानले राष्ट्रपति भण्डारीले संसदमा फिर्ता पठाएको नागरिकता विधेयक असंवैधानिक राष्ट्रघाती भएको भन्दै प्रमाणीकरणका लागि पठाए पनि अस्वीकार गर्नुपर्ने माग गरेका छन्। हिजो पत्रकार सम्मेलन गरेर अभियानले 2047 सालको संविधान कार्यान्वयन गर्नुपर्ने र 2072 को संविधान खारेज गर्नुपर्ने माग समेत गरेको छ। 2047 सालको संविधान अभियानका संयोजक तथा राष्ट्रवादी नेता किशोर महतोले अहिले आएको नागरिकता विधेयक र देश जनताको हितमा नभएको जिकिर गरेका छन्। उनले यसलाई यसरी नागरिकता विधेयकमा खुकुलो प्रावधान राखिँदा समस्या हुने बताएका छन्।